यो चाहिँ फकिङ टाइप्स अफ डिजिटल डकुमेन्ट्स है गाइज। यो चाहिँ ई-कमर्समा पास भएको छ, एकदम सोधिरहेको छ है, इयरली सोधिरहेको छ है, यसमा पनि आउन सक्छ है गाइज। सो अलिकति केयर गर्ने गाइज। सुरु गर्छ है। अब टाइप्स अफ डिजिटल डकुमेन्ट्समा चाहिँ के पर्छ भने डकुमेन्ट इमेजिङ, त्यसपछि स्ट्रक्चर डकुमेन्ट्स, त्यसपछि हाइपरटेक्स्ट डकुमेन्ट्स, त्यसपछि एक्टिभ डकुमेन्ट्स छन्। हाइपरटेक्स्ट डकुमेन्ट्सलाई हाइपरटेक्स्ट डिस्ट्रिब्युटेड डकुमेन्ट्स नै भनिन्छ भनेदेखि एक्टिभ डकुमेन्ट्सलाई चाहिँ कम्पाउन्ड डकुमेन्ट्स पनि भनिन्छ। सो नजिकिनु होला। यसमा बेसिकली 4वटा टाइप्स छन् डिजिटल डकुमेन्ट्सको। सो यिनीहरूलाई इन्डिभिजुअली डिस्क्राइब गरौँ। अब फर्स्टमा चाहिँ डकुमेन्ट इमेजिङ। डकुमेन्ट इमेजिङ भनेको कस्तो भन्दाखेरि कुनै पनि पेपर डकुमेन्टलाई चाहिँ स्क्यान गरेर डिजिटल फर्मेटमा रिप्रेजेन्ट गर्ने र त्यसलाई स्टोर गर्ने, त्यसलाई म्यानिपुलेट गर्ने, डिजिटल म्यानिपुलेट गर्ने लाई चाहिँ हामी के भन्छौँ भन्दाखेरि गर्ने प्रोसेसलाई चाहिँ हामी डकुमेन्ट इमेजिङ भन्छौँ। डकुमेन्ट इमेजिङले के गर्न सक्छ भन्दाखेरि त्यो हामीले स्क्यान गरेर राखेकोलाई चाहिँ हामीले कुनै किवर्ड्सहरू युज गरेर चाहिँ सर्च गर्न सक्छौँ। त्यहाँनिर त्यहाँ इन्डेक्सहरू राख्न सक्छौँ। त्यो इन्डेक्स अहिले मैले देखाउँछु मेरो पिडिएफ रिडरमा, त्यो स्क्यान गरेको डकुमेन्टको पिडिएफको रिडरमा। त्यसपछि अर्को भनेको चाहिँ स्टोर्स डिजिटलबाट बिटम्याप इमेज अफ डकुमेन्ट भनेको चाहिँ एउटा बिटम्याप इमेज फर्मेटमा चाहिँ स्टोर गर्ने अथवा चाहिँ त्यस्तो फर्ममा चाहिँ रिप्रेजेन्ट गर्ने गर्छ यसले चाहिँ। अनि यसमा युज हुने स्ट्यान्डर्ड भनेको TIFF ट्याग इमेज फाइल फर्मेट। त्यसपछि अर्को भनेको चाहिँ ITU-TSS भन्ने छ। ITU-TSS भनेको चाहिँ के हो भन्दाखेरि इन्टरनेसनल टेलिकम्युनिकेसन युनियन टेलिकम्युनिकेसन्स स्ट्यान्डर्डाइजेसन सेक्टर भनेको छ। यसको फुल फर्म चाहिँ ITU-TSS को चाहिँ। अनि यो चाहिँ किन केमा युज हुन्छ भन्दाखेरि कम्प्रेसन, अनि त्यो इन्टरचेन्ज हुँदाखेरि डाटा ट्रान्सफर हुँदाखेरि चाहिँ त्यो कम्प्रेसन हुनु पऱ्यो होइन। कम्प्रेसन र त्यो इन्टरचेन्ज हुने बेला कम्प्रेसन गर्नलाई चाहिँ युज हुन्छ यो ITU-TSS भन्ने चाहिँ। सो इन्डेक्सिङ कसरी गर्छ यसले भन्दाखेरि हाम्रो सोल्युसनहरू थियो नि होइन। जस्तै यहाँबाट चाहिँ के भयो भन्दाखेरि हामीले नेभिगेट गर्न सक्यो। जस्तै 70, 71, 72 है त। यसरी चाहिँ के भन्दाखेरि हामीले स्क्यान गरेर राख्यौँ होइन। यो स्क्यान गरेको डकुमेन्टलाई चाहिँ इन्डेक्सिङ गर्ने काम भयो। त्यसपछि सर्चिङमा चाहिँ कसरी हुन्छ भन्दाखेरि यहाँनिर म सर्च गरौँ होइन। जस्तै 2072 मैले सर्च गरेँ भनेदेखि 2072 के यहाँनिर सर्च भयो हो। यसरी चाहिँ इमेजहरू रिप्रेजेन्ट गर्ने एउटा बिटम्याप इमेज फर्मेटमा चाहिँ सेभ गर्ने काम चाहिँ स्क्यान गरेको इमेजलाई स्क्यान गरेर सेभ गर्ने काम चाहिँ केले गर्छ भन्दाखेरि यो डकुमेन्ट इमेजिङले गर्छ है। अब अनि यसको चाहिँ के हो भन्दाखेरि जस्तो त्यो इमेजलाई चाहिँ रिप्रेजेन्ट गर्छ तर एक्चुअल टेक्स्ट चाहिँ हुँदैन। यसको चाहिँ डिसएडभान्टेज थियो। त्यसको अर्को यसको लिमिटेसन के हो भन्दाखेरि यसले चाहिँ रिप्याकेजिङहरू चाहिँ एलाउ गर्दैन। सो यसको सल्युसन भनेको चाहिँ हाम्रो स्ट्रक्चर डकुमेन्टेसनले दिन्छ। सो स्ट्रक्चर डकुमेन्टहरूमै आइज। अब स्ट्रक्चर डकुमेन्ट्समा चाहिँ के हुन्छ भन्दाखेरि यो चाहिँ इलेक्ट्रोनिक डकुमेन्ट विथ सम मेथड्स अफ मार्कअप इज युज भनेको चाहिँ कुनै पनि मार्कअप मेथडहरू स्ट्यान्डर्ड अथवा चाहिँ जेनरल मार्कअप मेथडहरू युज गरेको हुन्छ र चाहिँ यिनीहरूको चाहिँ के छ भन्दाखेरि डिस्क्रिप्सनमा चाहिँ क्लियर त्यो डकुमेन्ट डिस्क्रिप्सन अथवा चाहिँ त्यो मार्कअप के ट्यागले डिफाइन गर्छ, के इलिमेन्टले डिफाइन गर्छ, के एट्रिब्युट युज हुन्छ, कसरी डिफाइन गर्ने भने चाहिँ क्लियर डिस्क्रिप्सन हुन्छ क्या यसको। जस्तै डाटाबेस स्ट्रक्चरिङ क्यापाबिलिटिज पनि यसमा हुन्छ र एउटा इक्जाम्पल लिनुपर्दा टेबल अफ कन्टेन्ट। अनि त्यसपछि यसमा चाहिँ डाटाबेस म्यानिपुलेसनहरू पनि हुन्छ। अनि यसको स्ट्रक्चरिङ स्ट्यान्डर्ड भनेको चाहिँ एउटा चाहिँ SAML को फुल फर्म भनेको चाहिँ हामीले वेब टेक्नोलोजीमा युज गरिरहेछौँ होइन। SAML हामीले पढिसक्यौँ। सो हामीलाई यो थाहा नै होला। अब यसको फुल फर्म भनेको चाहिँ स्ट्यान्डर्ड जेनरल मार्कअप ल्याङ्ग्वेज हो। यो चाहिँ HTML XML यिनीहरूको चाहिँ यसको चाहिँ फ्यानेडो भनौँ न, योबाट चाहिँ डिराइभ भएको यसको एक्सटेन्सनहरू चाहिँ HTML त्यसपछि XMLहरू हुन्। अनि त्यसपछि यसमा चाहिँ जस्तै DTD हामीले DTD डिफाइन गरिहाल्यौँ। SAML को चाहिँ एउटा फर्मेट अथवा चाहिँ एउटा यसको एक्सटेन्सन अथवा चाहिँ यसलाई कसरी लेखिन्छ भन्दाखेरि DTD को इक्जाम्पल सम्झिनु हो भने सजिलो हुन्छ। त्यसपछि अर्को भनेको चाहिँ RTF चाहिँ के गर्ने युज हुन्छ भन्दाखेरि जस्तै हामीले कुनै पनि PDFलाई चाहिँ डकुमेन्टमा चेन्ज गर्न कन्भर्ट गर्न चाह्यो भने डाइरेक्टली गर्दा के हुन्छ, त्यो सर्टेन सिम्बलहरू सर्टेन म्याथमेटिकल नोटेसनहरू अथवा चाहिँ सर्टेन नोटेसनहरू चाहिँ मिस हुनसक्छ होइन। त्यो आइदिँदैन नि त। त्यो चाहिँ अब बफरमा आइदिन सक्छ, बफरमा भ्यालु आइदिन सक्छ। सो त्यसको लागि चाहिँ हाम्रो एउटा इन्टरमिडिएट स्टेट हो यो RTF भनेको चाहिँ माइक्रोसफ्टले डिफाइन गरेको। फर्स्टमा चाहिँ के हुन्छ भन्दाखेरि पिडिएफलाई कुनै पनि पिडिएफले PDF टु डकुमेन्ट कन्भर्टरले के गर्छ भन्दाखेरि पिडिएफलाई डकुमेन्टमा लानलाई त्यो इन्टरमिडिएट स्टेज RTF डकुमेन्टमा कन्भर्ट गर्छ। तर RTF डकुमेन्टबाट चाहिँ एक्चुअल डकुमेन्ट्समा चाहिँ कन्भर्ट गरिदिन्छ है।
नेक्स्ट छौँ हाइपरटेक्स्ट डकुमेन्ट। हाइपरटेक्स्ट डकुमेन्ट भनेको कस्तो भन्दाखेरि कुनै पनि डकुमेन्ट त्यसलाई चाहिँ एउटा हाइपरटेक्स्ट स्ट्यान्डर्डहरू युज गरेर चाहिँ रिप्रेजेन्ट गरेको हुन्छ र त्यहाँनिर चाहिँ लिङ्क्सहरू युज गर्नु हुनसक्छ होइन, लिङ्क्स एट्रिब्युट्सहरू एसटिएममा भएका प्रोपर्टीहरू अथवा चाहिँ इलिमेन्टका प्रोपर्टीहरू त्यहाँ भएका एट्रिब्युटहरू युज गरेर चाहिँ डिफाइन गर्न सकिन्छ र चाहिँ मोबाइल हुन्छ, मुभेबल हुन्छ है। अनि त्यसपछि अर्को भनेको चाहिँ के हुन्छ भन्दाखेरि यसको स्ट्यान्डर्डहरूको कुरा गर्नु पर्दाखेरि चाहिँ हाइटाइम एसटिएमएल एमएचइजी भनेको छ। हाइटाइम भनेको चाहिँ के भन्दाखेरि एउटा एक्सटेन्सन अफ एसटिएमएल हो। यसले चाहिँ के गर्छ भन्दाखेरि रिलेसनसिप्स लाइक सिङ्क्रोनाइजेसन होइन, डकुमेन्टहरू सिङ्क गरिरहनु पर्यो। जस्तै तपाईँले डकुमेन्ट एसटिएमएल कोड लेख्नुभयो, ब्राउजरमा हेर्नुहुन्छ, त्यसलाई सिङ्क गर्न के गर्नुपर्छ, रिफ्रेस गर्नुपर्छ नि होइन। त्यस्तै यो चाहिँ यसको चाहिँ एउटा डकुमेन्टमा चाहिँ सिङ्क गराउने, डकुमेन्ट रिड गर्दाखेरि चाहिँ सिङ्क्रोनाइजेसन फिचर पनि एड गर्ने काम गरिन्छ हाइपरटेक्स्ट डकुमेन्टले है। त्यसपछि एसटिएमएल भन्ने त हामीलाई थाहा छँदैछ, डिसाइड गर्नु पर्दैन होला। त्यसपछि एमएचइजी भनेको चाहिँ के भन्दाखेरि मल्टिमिडिया हाइपरटेक्स्ट इन्कोडिङ एक्सपर्ट ग्रुप भनेको छ यसको फुल फर्म चाहिँ। अनि यो चाहिँ के भन्दाखेरि स्ट्यान्डर्ड फर प्रेजेन्टिङ अब्जेक्ट्स इन मल्टिमिडिया। यो चाहिँ एउटा मल्टिमिडियामा प्रेजेन्ट गर्नको लागि सेट गरेको एउटा अथवा एउटा कन्भेन्सन गरेको एउटा स्ट्यान्डर्ड हो है। इन्कोडेड मल्टिमिडियाहरू अथवा इन्कोडेड टेक्स्टहरू चाहिँ युज हुन्छ यसमा। सो अब नेक्स्ट छौँ एक्टिभ डकुमेन्ट्स। एक्टिभ डकुमेन्ट्स भनेको चाहिँ कस्तो भन्दाखेरि एउटा एक्सटेन्सन अफ कम्पाउन्ड डकुमेन्ट हो। यसलाई कम्पाउन्ड डकुमेन्ट भनेर नि बुझिन्छ। ओएलईको कम्पाउन्ड डकुमेन्ट स्टक टेक्नोलोजी अथवा चाहिँ आर्किटेक्चर ओएलईको चाहिँ एक्सटेन्सन हो। ओएलई भनेको चाहिँ अब्जेक्ट लिङ्किङ एन्ड इम्बेडिङ हो। अब्जेक्टहरूलाई लिङ्क गर्ने अथवा चाहिँ इम्बेड गर्ने डिफ्रेन्ट फर्ममा त्यो आर्किटेक्चर चाहिँ ओएलईले दिन्छ अथवा चाहिँ कम्पाउन्ड डकुमेन्ट आर्किटेक्चरले दिन्छ। यसको फिचरको कुरा गर्नु पर्दाखेरि चाहिँ यसले इन्टरेक्टिभ इन्टरफेस दिन्छ। त्यसपछि सपोर्ट डकुमेन्ट ओरिएन्टेड कम्प्युटिङ भनेको चाहिँ इन्साइड त्यही इम्बेडेड त्यही भित्र त्यही डकुमेन्टभित्र रहेर नि हामीले क्यालकुलेसन गर्न सक्छौँ। जस्तै एक्सेल सिटमा हामीले के गर्न सक्छौँ, डिफ्रेन्ट क्यालकुलेसनहरू गर्न सक्छौँ, सम गर्न सक्छौँ, मिनिमम म्याक्सिमम फाइन्ड गर्न सक्छौँ नि। त्यो यो चाहिँ उसको डकुमेन्ट एक्टिभ डकुमेन्टको एक्जाम्पल भयो है। स्प्लिट सेट्स त्यसपछि वर्ड प्रोसेसिङहरू चाहिँ यसका इक्जाम्पलहरू भए। अब यसको स्ट्यान्डर्डको कुरा गर्नु पर्दाखेरि ओएलई र कुरा छ। ओएलई भनेको अब्जेक्ट लिङ्किङ एन्ड इम्बेडिङ भइहाल्यो। त्यसले चाहिँ के गर्छ भन्दाखेरि डाइनामिकली फाइल र डकुमेन्टहरूलाई चाहिँ डाइनामिकली टुगेदर लिङ्क गर्ने काम गर्छ। त्यसपछि अर्को भनेको कोर्बा है गाइज, कोब्रा भनेर बुझ्ने होइन है, फेरि जे पाइले बुझ्ने होइन है गाइज। कोर्बा हो। कोर्बा भनेको चाहिँ यसको फुल फर्म भनेको चाहिँ कमन अब्जेक्ट रिक्वेस्ट ब्रोकर आर्किटेक्चर छ। यो चाहिँ एउटा आर्किटेक्चर हो। यसले चाहिँ के गर्छ भन्दाखेरि कुनै पनि हामीले डकुमेन्टहरूलाई डिप्लोय गऱ्यौँ, सर्भरमा डिप्लोय गरेको छ, त्यो डिप्लोय भएको ठाउँमा चाहिँ कम्युनिकेसनहरू डिफ्रेन्ट डाइभर्स प्लेटफर्ममा चाहिँ कम्युनिकेसनमा हेल्प गराउने काम गर्छ। जस्तै हामीले कुनै पनि एप्लिकेसन हिरोकोमा होस्ट गरेको छ, त्यहाँनिर चाहिँ हामीले फाइलहरू त्यहाँ फाइलहरू पनि छ, डकुमेन्टहरू पनि छ, त्यहाँभित्र कम्युनिकेसन गर्नु पऱ्यो भनेदेखि जस्तै हिरोकोमा गरेको एडब्ल्युएसमा कम्युनिकेट गर्नु छ अथवा चाहिँ डिजिटल ओसनमा कम्युनिकेट गर्नु छ भनेदेखि चाहिँ हामीले यो कोबा स्ट्रक्चर अथवा कोबा आर्किटेक्चर फलो गर्छौँ है। त्यसपछि अर्को यसले चाहिँ अर्को के पनि एड गर्छ भन्दाखेरि कोलाबोरेसन बिट्विन ओएस अथवा प्रोग्रामिङ ल्याङ्ग्वेज अथवा चाहिँ कम्प्युटिङ हार्डवेयरहरूमा कोलाबोरेसन गर्ने काम पनि गरिदिन्छ। जस्तै हाम्रो फाइलहरू अथवा हाम्रो डकुमेन्टहरू विन्डोज सर्भरमा होस् होला अथवा उबुन्टुमा होला अथवा चाहिँ सेन्ट ओएस कुनैमा हुनसक्छ नि होइन। त्यो भित्र चाहिँ के भने एउटा कोलाबोरेसन मिलाइदिने काम, त्यहाँको प्रोग्रामिङ ल्याङ्ग्वेज, त्यहाँको ओएस अथवा त्यहाँ कम्प्युटिङ हार्डवेयरहरूसँग कोलाबोरेसन गरिदिने काम पनि यिनी एक्टिभ डकुमेन्टहरूले गरिदिन्छन्। र एक्टिभ भनेपछि अलमोस्ट टाइप अफ डकुमेन्ट चाहिँ 5 मार्क्सको लागि चाहिँ 5 मार्क्स आउँछ होला, 5 मार्क्सको लागि एलिजिबल हुन्छ होला है गाइज। सो आजको लागि यति नै। सी यू नेक्स्ट भिडियो। ओके गाइज, किप लर्निङ है।